नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जुम्लाको चन्दननाथ नगरपालिकाले 8 महिनादेखि सामाजिक सुरक्षा भत्ता नै दिन सकेन। ज्येष्ठ नागरिकलाई जीविका चलाउनै मुस्किल, नगरपालिकाका पनि आफ्नै दुःख। गुल्मीका छत्रकोट र रुरु क्षेत्र गाउँपालिकामा लोभलाग्दो सक्खर उत्पादन, साना उद्यमीमाथि लगाइएको झन्झटिलो नियमले कृषक हैरान, नीति निर्मातालाई भने हाई सन्चो। कावासोती नगरपालिकाका सबै वडा आधारभूत स्वास्थ्य सेवाको पहुँचमा एकै दिन 11 वटा स्वास्थ्य केन्द्र भवनको शिलान्यास, टोलमै उपचार पाउनेमा स्थानीय विश्वस्त। पाल्पाको माथागढी गाउँपालिकाका कृषकको लोभलाग्दो कृषि कर्म, टमाटर फलाएर वार्षिक 6 लाख आम्दानी, युवाको कृषि कर्ममा पालिकाको पनि साथ। र पश्चिम नवलपरासीको छोटी भन्सार कार्यालयमा छैन चहल पहल, भन्सारमा व्यापारी नै गर्दैनन् व्यापार र कारोबार, सरोकारवालाको ध्यानै गएन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। राजनीतिक वृत्तमा आफ्नो लोकप्रियता बढाउनका लागि नेताले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता मासिक 5,000 रुपैयाँ पुर्याउने उद्घोष गरिरहेका बेला जुम्लाका लक्षित वर्गले भने पाउन सकेका छैनन्। नेपालीको महान चाडपर्वमा पनि चन्दननाथ नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण नगरेको गुनासो स्थानीय ज्येष्ठ नागरिकले गरेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ। यो भत्ता वितरण गर्ने अधिकार स्थानीय तहको हो, तर स्थानीय तहले भत्ता वितरण नगर्दा स्थानीय मारमा परेका छन्। ज्येष्ठ नागरिक, एकल महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिले असोजमै सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने हो, तर दोस्रो चौमासिक अर्थात् 8 महिनासम्म पनि पाउन सकेका छैनन्। रकम भनेर मेरो पनि एकातिर हिँड्नु भयो। अनि तिर्सोचोटि जाँदाखेरि कोही पनि विचार कर्मचारी थिए, बसिया थिए। मैले भने यो के हो, यो अत्याचार? बुढाहरू खाउँ भन्नेमा कोही मरिहाल्यो। दसैँमा खाउन भनेर कोही भिनसाबारी आउले पनि भिन पत्यायो। बुढाबुढी दी चलन भनेर त्यो खायो क्या, भत्ता दिइदिएन। बुढाबुढी मरियो, उसलाई भिन्नै लाग्यो। सबैका छोरा बुहारीले सम्मानपूर्वक पालन पोषण गर्दछन् भन्ने छैन। यहाँ धेरै ज्येष्ठ नागरिक भत्ताकै भरमा बाँचिरहेका छन्। नगरपालिकाले समयमै सामाजिक सुरक्षा भत्ता उपलब्ध नगराउँदा लक्षित वर्ग समस्यामा परेका छन्। त्यो भत्ता कहिले आउला त भनेर उहाँले सोध्नुभयो मलाई। सोधेपछि भाउजै म चाहिँ गएँ, यस्तो यस्तो भने। त्यो भने हुनाले अब दिउँला त भन्छन्। मैले भनेपछि अब म मन्न लाग्यो भन्नुभयो। म मन्न लाग्यो। कहीँ दान धर्म कर्म गल्ला भने 2 पैसा चाहिँ 50-100 रुपियाँ चाहिँ नाति नुतिनीका हातमै हाल्ला भने के मिठो मुसिनो चाहिँ आत्माले मायाको खाउँला भनेर चाहिँ भनिआउँ। अब त्यो ऋण मेरो थाप्लामा रहने भएको
यो चाहिँ म भत्ता नपाउने भए अब म मर्ने भए ऋण बोकेर म मर्ने भए हुन चाहिँ उहाँले भन्नु। मन्त्रालयबाटै सामाजिक सुरक्षा भत्ताको रकम अपुग आएकाले वितरणमा ढिलाइ भएको जनाइएको छ। 8 महिनाको भत्ता एकैपटक उपलब्ध गराउने गरी तयारी गरिएको नगरपालिकाले जनाएको छ। हामीलाई 1 चौमासमा 80 देखि 90 1 करोड 80 लाखदेखि 90 लाख रुपैयाँ चाहिन्छ। त्यो पैसा बालबालिकाको लागि 5000 मात्रै आएको छ। त्यो वितरण गर्न नसकिने भए हुनाले हामीले वितरण गर्न नसकेको मन्त्रालयलाई थप्ने कार्यका लागि माग्यौँ। आज मन्त्रालयलाई मैले फोन गर्दाखेरिमा आजसम्म चन्दा नगरको अलिक लागि 5 करोड 87 लाख 92 हजार रुपियाँ आउँदैछ भन्ने कुरा आज जानकारी भए हुनाले हामीसँग यो आर्थिक वर्ष बजेट पुगेर अझ बढी। नगरपालिकामा 720 जना ज्येष्ठ नागरिक छन्। एकल महिला 345, बालबालिका 1373 जना र अपाङ्गता भएका व्यक्ति 166 जना छन्। 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई महिनामा 2000 रुपियाँ भत्ता तथा 70 वर्षमाथिकालाई 2000 रुपियाँ भत्तासँगै 1000 रुपियाँ उपचार खर्च दिने व्यवस्था छ। त्यस्तै एकल महिलालाई महिनामा 2000 रुपियाँ र बालबालिकालाई प्रति महिना 400 रुपियाँ दिने गरिएको छ। चीनी उद्योगीले उखु किसानको पैसा नदिएर देशभरका उखु किसानले केही महिना अघि काठमाडौँमा धरना बसे, सिंहदरबार पनि फसे। तर अझै किसानले उखुको पैसा पाएका छैनन्। सरकार उनीहरूको मागमा बेखबर जस्तै छ। बरु उधारोमा उखु बेच्न बाध्य छन् किसान। गुल्मीका छत्रकोट र रुरु क्षेत्र गाउँपालिकाका खुँदो र सक्खर उत्पादन गर्ने किसान पनि सरकारको झन्झटिलो नियमले यति बेला हैरान छन्। त्यति मात्र कहाँ हो र युवा गाउँमा नहुँदा खुँदो र सक्खर उत्पादन गर्दै आएका किसानको पुर्ख्यौली पेसासँगैको पहिचान गुम्ने समेत खतरा बढेको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगामका हुमनाथ पन्तले व्यावसायिक खुँदो र सक्खरको उत्पादन र बजारीकरण गर्न थालेको 10 वर्ष नाग्यो। करिब 8 रोपनी जग्गामा उखु खेती गर्छन् उनी। हरिओम केशर मिल मार्फत दिगाम सहित छत्रकोट र रुरु क्षेत्र गाउँपालिकाका किसानसँग उखु खरिद गरेर गुड खुँदो बनाइरहेका छन् हुमनाथ। वार्षिक करिब 50 लाख बराबरको उखु खुँदो र गुडको कारोबार गर्दा खर्च कटाएर पनि 7 देखि 10 लाख आम्दानी हुन्छ। बजारको समस्या छैन, तर अहिले अनलाइन बिलले उनलाई पेसा नै छोड्न मन लागेको छ। मैले काठमाडौँ पोखरा गुड पठाउँदाखेरि गुड खुँदो पठाउँदाखेरि यो अनलाइन बिल नभइकन पान बिलले भएन, अनलाइन बिल चाहियो भन्ने भएर त्यसले समस्या। अब भोलि मैले पठाउँदैछु, अब पठाउनु कसरी, पोखरी गर्ने कसो, अब पठाउन भोलि परेकै छ। अब पठाउने कसरी, नपठाउने कसरी। अब यही अनलाइन बिलले गर्दाखेरि भोलि किसानका उखु जस्तै भ्याटमा जाने अनलाइन बिल भन्ने गर्दा किसानलाई जो मार हो। त्यसलाई भने किसानलाई उखु एक कर्मचारी राख, भ्याटमा जाऊ, सरकारलाई पैसा तिर। अहिले विशेष गरेर दिगाम र थानपत्तीका किसानलाई गुड तथा खुँदो बनाउने चटारो छ। स्थानीय उखु लगाउने, गोडमेल गर्नेदेखि गुड खुँदो बनाउने बेलासम्म निकै व्यस्त हुन्छन्। पन्थको यो व्यवसायमा 3 जना अस्थायी कामदार छन्। उनीहरूले 6 महिना उखुकै काम गर्छन्। पहिले गोरु घुमाएर कोलमा उखु फिल्ने चलन थियो। गोरु मार्फत काम गर्दा समय र जनशक्ति धेरै लाग्ने भयो। अहिले प्रविधिको विकाससँगै मेसिनबाट उखु फेल्ने र गुड खुँदो बनाउने गरिएको छ। धेरै बेर आगोमा पकाएर उखुका उत्पादनहरू बनाइएकाले सजिलो भने त्यति छैन। त उखु पेल्न पर्यो, उखु पेलेर सकेपछि रस हुन्छ, रसलाई त्यो रस भएपछि पकाउनु पर्यो। त्यसलाई तयारी भयो कि नै त्यो हेरेर तयार भइसकेपछि हामीले यसमा यहाँ लिएर आएर डेक्चीमा लिएर आएर चाहिँ खुँदो गुड बनाउनु पर्यो। त्यसको पकाइमा पनि ध्यान दिनुपर्छ। अनि त्यस पकाइमा पाक कम भयो भने गुड बिग्रिन्छ, चाको पर्दैन। अनि त्यसपछि गएर धेरै डढाल्नु भयो भने पतितो हुन्छ। त्यसरी ठिक्क भयो सबै कुरा हेरेर अनि त्यसपछि चाहिँ घोट्नु पर्यो। तपाईँको आधी घन्टा जति घोटेर अब त्यसलाई घोट्दा पनि फरक डिफ्रेन्ट हुन्छ। घोट्दा पनि अब त्यो घोट्दै घोट्दै लहरा छोड्छ। लहरा छोडिसकेपछि त्यो परेको हुँदैन, त्यो लहरा छोड्नु भएन। अनि त्यसपछि अब भयो भन्दाखेरिमा तताएर गोर्खामा खनाउने हिसाब। अहिले स्थानीय स्तरबाट खुँदो प्रति लिटर 110 देखि 120 रुपियाँसम्म र सादा गुड 170 र मसलावाला गुड 220 रुपियाँ प्रति किलोमा बिक्री हुँदै आएको छ। युवा गाउँमा नहुने र बढ्दो बजार मोहले गाउँ छोड्ने बढेपछि दिगाम र थानपतिलाई पुर्ख्यौली पेसासँगैको पहिचान जोगाउन चुनौतीको विषय बनेको छ। उखु किसानले आफूले जानेका गरेका छन्। कर्मसँगै व्यावसायिक सिपको अभाव छ।
केही स्थानका व्यापारीहरूले भेली मिसाएर गुड खुदो बेच्न थालेपछि आलोचना भइरहेका बेला पुस्तौदेखि उखुको खेती गर्दै आएका कृषकलाई गुणस्तर जोगाउने पिरालो त छँदैछ। व्यवसायलाई कसरी प्रतिस्पर्धात्मक बनाउने होला भन्ने चिन्ता पनि उत्तिकै छ। समस्या भनेको मोटरहरू गरिदिने अनि यो सबभन्दा गुणस्तर प्रशोधनको लागि के यो कसरी राम्रो गराउन गुणस्तर गराउन सकिन्छ, एकदम राम्रो क्वालिटीको गराउन सकिन्छ, गुडहरू खुदहरू राम्रो गराउन सकिन्छ, त्यो फिल्टर गर्ने चिजहरू त्यस्तो भइदिए पर हामीले अझ राम्रो गराउने थियौँ भन्ने सबभन्दा त्यो छ हामीलाई। रुरु क्षेत्र गाउँपालिकाले वडा नम्बर 3 थानपति र वडा नम्बर 4 बले टक्सालाई उखु ब्लकको रूपमा अगाडि बढाएको छ, जहाँ करिब 200 परिवारले 2000 रोपनी क्षेत्रमा उखु खेती गरिरहेका छन्। वडा नम्बर 3 का वडाध्यक्ष शेष नारायण पौडेलका अनुसार गाउँपालिकाले गत वर्ष 50% अनुदानमा 200 क्विन्टल उखुको बिउ वितरण गर्यो। अहिले 2000 क्विन्टल बिउ वितरणको योजना पालिकाको छ। त्यस्तै छत्रकोट गाउँपालिकाले पनि उखु किसानलाई उखु र मेसिनहरूमा अनुदानको व्यवस्था गरेको छ। हामीले धन्य 1 करोड बराबरको किसानहरूलाई उखुमा 50% र अन्य मेसिन औजारहरूमा 50% का दरले अनुदान दिएर हरेक किसानहरूलाई उखु लाउन सक्ने लगाउनुहोस् भनेर उहाँहरूलाई प्रोत्साहन स्वरूप लगानी गर्ने काम स्थानीय सरकारको तर्फबाट भयो। गुल्मीको छत्रकोट र रुरु क्षेत्र गाउँपालिका उखुको कृषि पकेट क्षेत्र हो। पुर्ख्यौलीदेखि व्यावसायिक उखु खेतीमा लागेका स्थानीयसँग रोजगारीको अर्को अवसर छैन। उनीहरूले पहिलेदेखि नै स्थानीय ऋणीको माघे सङ्क्रान्ति मेलामा गुड व्यापार गर्थे। अहिले ऋणीसँगै पाल्पा, बुटोल, पोखरा, काठमाडौँदेखि विदेशसम्म दिगाम र थानपतिको थोर्गेली गुड र खुदो प्रख्यात छ। गुड उत्पादन गर्दै आएका हुमनाथ पन्तलाई यति बेला एउटै पिरालो छ, राज्यलाई अनलाइन मार्फत उनले गरेको कारोबारको बिल र कर भुक्तानी गर्नु परेको छ, जुन उनका लागि फलामको चिउरा हो। स्थानीय सरकारले यस्ता व्यवसायीलाई अनलाइन भुक्तानी र कारोबारको ज्ञान दिने हो भने पन्थ जस्ता व्यापारीले कपाल दुखाइरहनु पर्ने थिएन। गाउँका सरकारले यसबारे पनि बेलैमा सोचुन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहलाई दिइएको अधिकार जनप्रतिनिधिले कतिको प्रयोग गरेका छन् भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अधिकारका कुराहरू भन्दाखेरि कतिपयलाई त अब यत्रो कार्यकाल पनि बितिसक्यो, अहिले उहाँहरूले सजिलै जानेको कुराहरू पनि छ, अब ट्रेनिङ प्राप्त पनि भइहाल्नुभयो भनौँ होइन। केही दिनसम्म त उहाँहरूलाई पनि अप्ठ्यारो भयो होला र पुरुषको दाजु महिलाहरूलाई अलिकति अप्ठ्यारो देखिएको छ र दलितबाट जानुभएको जनप्रतिनिधिलाई अझ बढी अलिकति अप्ठ्यारो देखेको छ। सबै त त्यस्तो हुनुहुन्न, कोही पढे लेखेको अलिकति आफ्नो हक अधिकारका कुराहरूलाई जान्नुभएको चाहिँ हुनुहुन्छ, कतिपयलाई चाहिँ अप्ठ्यारो भएको छ। पढे लेखेको एजुकेटेड र केही गर्न सक्ने आफ्नो हक अधिकारलाई बुझ्ने खालको हुनुपर्छ भन्ने कुरो चाहिँ त्यति बेला भएन। जनप्रतिनिधि दलितबाट भयो भन्ने कुराले उहाँहरूले जुन जनप्रतिनिधि लिनुभयो हाम्रो समाजबाट, उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो नै भएको छ। उहाँहरूलाई जानकारी हुँदैन, जनप्रतिनिधिको नासासा भनौँ न, मेन भनेको नासासाहरूलाई सबै कुरोको जानकारी हुँदैन। मिटिङहरूको पास गराउनु पर्ने उहाँहरूको साइन लिन्छन्, उहाँहरूसँग अब कतिपय कार्यक्रमहरू उहाँहरूलाई जानकारी नै छैन, के भइराखेको छ के भइरहेको छैन। हामीले गरेछौँ यसमा साइन गरिदिए पुगिहाल्छ भनेर भन्छ। अनि हामीले जस्तो अब कतिपय जनप्रतिनिधिहरू साथीहरू पनि छन् होइन, सम्बन्धी वडामा आफ्नै वडाको लागि अरू वडा पनि साथीहरू छन्, के गरिरहेका छौँ साथीहरू आफ्नो वडामा के योजनाहरू ल्यायो के गर्यो भन्दाखेरि खै हामीलाई त अब मिटिङमा बोलाउँछ साइन गराउँछ, त्यतिहरूकै जानकारी नै दिन्न भन्छ। यहाँको प्रतिनिधिहरूले राम्रै काम गरेको, अब यिनी बाटाघाटाहरू हेर्दाखेरि राम्रै काम गरेको देखिएको छ। अलिअलि त्यो बजारमा भने अलिकति अवरोध भयो, या ठेकेदारको उसले हो कि या नगरपालिकाको कमजोरीले हो, त्यहाँ अलिकति ढिलाइ भएको देखियो। पछि अब त्यहाँ मान्छेहरूले अवरोध गरेर अहिले काम भइरहेको छ भनौँ। प्रतिनिधिहरूले हजुरले सोधेअनुसार प्रतिनिधिहरूले जस्तै आफूले पाएको अधिकार मत अधिकारको प्रयोग त गर्नुभयो, तर पुरा गर्नुभयो जस्तो अझै लाग्दैन। किनभने हामीले कानुनमा के छ कस्तो छ कति अधिकार छ भन्ने कुरो पनि हामीले त्यति जानेका छैनौँ होइन, बुझेका छैनौँ, पढेका छैनौँ। त्यस कारणले तर पहिला नहुनुभन्दा अहिले जे भए नि भएछ भन्नुपर्छ। किन गर्नुभएको छ, नगरेको होइन, गर्न त खोज्नु भएको छ, तर उहाँले पनि मैले कति गर्नुपर्छ भन्ने कुरा नथाहा पाएको पनि हुनसक्छ है। जनप्रतिनिधिहरूको चुनाव जितेर जस्तो उहाँहरूले काम थालेको पनि 4 वर्ष पुरा भयो। उहाँहरूले सुरुवात त गर्नुभयो, तर कताको सुरुवात गर्नुभयो भन्ने कुरो त्यो पनि म त केही थाहा पाउँदैन।
किन थाहा पाउँदैन भनेपछि उहाँहरूले जुन अधिकार बनाउनु भयो, कानुन बनाउनु भयो, उहाँहरूले बनाएको कानुनको अधिकार एउटा कार्यालयको खर्दारले टेर्दैन, उहाँहरूले के जनप्रतिनिधि भन्ने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नवलपुरको कावासोती नगरपालिका भौगोलिक रूपले सुगम जस्तो देखिन्छ, तर स्वास्थ्यको पहुँचमा यो ठाउँले विगतमा निकै सास देखेप्यो। अब भनी जनताले दुःख नपाउने भएका छन्। पालिकाका सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन हुँदैछन्। 5 वटा स्वास्थ्य चौकी र एउटा वडा सहरी स्वास्थ्य केन्द्रको आफ्नै भवन भए पनि आधारभूत स्वास्थ्य केन्द्र भवन नभएका कारण 11 वटै भवन शिलान्यास गरिएको हो। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। स्वास्थ्य आम नागरिकको नैसर्गिक अधिकार हो। प्रत्येक वडा तहसम्म कम्तीमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना हुनुपर्ने व्यवस्था रहेको छ, तर कतिपय पालिकामा अझै वडा तहमा स्वास्थ्य सेवा पुग्न सकेको छैन। नवलपुरको कावासोती नगरपालिकाको सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र पुगेको छ। पालिकाको 5 वटा वडामा स्वास्थ्य चौकी रहेको छ भने एउटा वडामा सहरी स्वास्थ्य केन्द्र र बाँकी 11 वटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। भन्दा अगाडि 5 वटा स्वास्थ्य चौकीहरूले वडा नम्बर 3 अनि वडा नम्बर 10, त्यसपछि वडा नम्बर 17, त्यसपछि वडा नम्बर 12 र 14 मा पहिले स्वास्थ्य संस्थाहरू खुलेका थिए, जसलाई हामीले स्वास्थ्य चौकी भनिन्थ्यो। तिनीहरू अहिले पनि छन् र त्यसै गरी नगरपालिकाले वडा नम्बर 6 मा विष्णुनगर सहरी स्वास्थ्य केन्द्र भनेर खुलाएको थियो। त्यसबाहेक रहेका अरू 6 वटाबाट बाँकी रहेका जुन 11 वटा वडाहरू छन् तिनीहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना भएको छ। हामीले गत 4 गते नै त्यो सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्रमा सेवाको उद्घाटन गरेका छौँ। गत वर्ष नै कावासोतीका सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माणका लागि बजेट विनियोजन गरिएको भए पनि भवन निर्माणका लागि लालपूर्जा भएको जग्गा नहुँदा बजेट फ्रिज भएर गएको थियो। तर यस वर्ष भने लालपूर्जा भएको जग्गा नचाहिने भएका कारण असार मसान्तसम्म भवन निर्माण गरिसक्ने गरी नगरपालिकाले काम अघि बढाएको छ। समुदायले निर्णय गरेको ठाउँतिर बनाउँदा हुन्छ हैन भन्ने खालको त्यस्तो आएपछि हामी आट्यौँ। यो पनि असाध्यै छोटो समयमा गर्न पाइने कि नपाइने भनेर छलफल पनि भयो, सल्लाह पनि भयो विभागतिर भइसकेपछि अब गर्दा हुन्छ भन्ने कुरो भइसकेपछि अस्ति भर्खरै हामी निर्णय गर्यौँ। नगरपालिकाले आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माणका लागि प्रति भवन 45 लाखको दरले टेन्डर आह्वान गरेको थियो। तथापि भवन निर्माणका लागि भ्याट बाहेकको 24 लाख रुपैयाँमा टेन्डर स्वीकृत भएको र सोही अनुसार असार मसान्तभित्र काम सक्ने गरी प्रक्रिया अघि बढाइएको कावासोती नगरपालिकाका इन्जिनियर पवन रूपाखेतीले बताए। हामीले करिब 10 वटा आधारभूत स्वास्थ्य केन्द्रको लागि टेन्डर आह्वान गऱ्यौँ र त्यसको सम्झौता पनि भइरहेको छ। अब त्यसमा चाहिँ हामीले करिब 45 लाखको इस्टिमेट तयार गरेका थियौँ र कन्ट्र्याक्टरहरूको यो इबिड प्रक्रिया मार्फत चाहिँ घटबड हुँदाखेरि उहाँहरूले भ्याट बाहेकको 24 लाख, केही स्वास्थ्य चौकीहरूको 24 लाख र केही आधारभूत स्वास्थ्य केन्द्रहरूको 26 लाख रकम भ्याट बाहेकको रकममा यो ठेक्का सम्झौता भएको छ र सोही अनुरूप आज चाहिँ यो सम्पूर्ण वडा कार्यालय यो आधारभूत स्वास्थ्य केन्द्र 10 वटा र 2 वटा वडा कार्यालयहरूको पनि शिलान्यास एकै दिन कावासोती नगरपालिकाले सम्पन्न गरेको छ। वडा तहमा आधारभूत स्वास्थ्य केन्द्र पुगेपछि खुसी भएका वडावासीहरू आधारभूत स्वास्थ्य केन्द्रका लागि भवन नै निर्माण हुने भएपछि थप उत्साहित भएका छन्। धेरैको सोच विदेश गएर टन्न पैसा कमाउने नै हुन्छ।
उनीहरूलाई नेपालमा गरिने इलमबाट आउने पारिश्रमिकले पुग्दैन। विदेशमा पैसाको बोट छ भने जसरी सबै विदेश जाने कल्पना गरिरहन्छन्, तर कतिको कल्पना पूरा हुन्छ, कति खाली हात वा बाकसमा फर्कन्छन्। यो नियति अहिले अधिकांश युवाले भोगिरहेका छन्। युवा पलायन नै देशका लागि ठूलो घाटा भइरहँदा पाल्पाको माथागढी गाउँपालिकाका युवाले भने कृषि कर्मबाट विदेशमा कमाउन सक्ने जति रकम कमाइरहेका छन्। पाल्पाको माथागढी गाउँपालिकाका पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। यिनी हुन् कमल सूर्यवंशी। पाल्पाको माथागढी गाउँपालिका 2 मा उनी टमाटर खेती गरिरहेका छन्। युवाहरूको बढ्दो पलायन भइरहेका बेला युवा किसान कमल गाउँमै उदाहरणका रूपमा पेश भएका छन्। 5 रोपनी क्षेत्रफल जग्गामा 6वटा टनल निर्माण गरी उनले व्यावसायिक रूपमा खेती गरेका छन्। उनको टनलमा जुनसुकै मौसममा पनि लटरम्मै टमाटर देख्न सकिन्छ। 22 वर्षका कमलले गाउँमै टमाटर खेतीबाट वार्षिक 6 लाख आम्दानी गरिरहेका छन्। हामीलाई खेरि चाहिँ माथागढी गाउँपालिकादेखि प्लास्टिकको पोखरी पुरै अनुदानमा परेको छ एउटा। तपाईँको त्यस्तै गरी टनेलहरू बनाउनको लागि प्लास्टिकहरू 50% मा तपाईँको कतै कतै 75% मा पनि आइराखेको छ। त्यही नै हो। उनको मिहिनेत र जाँगरलाई देखेर गाउँका अन्य किसान समेत दङ्ग छन्। मिहिनेत र जाँगरले गाउँघरमा खेर गइरहेको जग्गाको सदुपयोग गर्न सके विदेशको कमाई स्वदेशमै कमाउन सकिन्छ भन्ने उदाहरण कमलले प्रस्तुत गरिरहेका छन्। आफ्नै क्षेत्र गाउँठाउँमा पनि रोजगारीका सम्भावना खोज्दै आय आर्जन हुने प्रकारका विभिन्न व्यवसायमा जोडिन सके युवा बेरोजगार नबन्ने कमलको भनाइ छ। यो टमाटरको बजारीकरण चाहिँ दुःख छैन। हाम्रो माग धेरै, उत्पादन थोरै भइराखेको छ। तपाईको यो टमाटरको माग हाम्रो यहाँ तल बजारमा पनि हामीले पुर्याउन नसकिने अवस्था छ। किनभने हाम्रो यो वडा चाहिँ सबै मिलेर काम गरे पर माग धान्न सकिन्थ्यो। हामीले यो बजारीकरणको चाहिँ व्यवस्था राम्रो छ। तपाईको माग पुर्याउन सकिए छैन। टमाटर खेतीबाट आउने पैसाले सूर्यवंशीलाई घर खर्च चलाउन निकै सहज भएको छ। घर खर्च कटाएर बचेको केही रकम सहकारी तथा बैंकमा जम्मा समेत गरेको उनी बताउँछन्। 5 वर्ष अघिदेखि कृषि कर्ममा होमिएका उनलाई स्थानीय सरकारले समेत सहयोग गर्दै आएको छ। कृषि पेसामा चाहिँ उहाँहरू आबद्ध भएको हिसाबले गाउँपालिकाले त्यसलाई लागत उत्पादनमा चाहिँ लागत कम हुन र उत्पादनमा चाहिँ बढोत्तरी गर्नको लागि विभिन्न कार्यक्रमहरू लागू गरेको छ। कृषिलाई कसरी व्यावसायीकरण गर्ने, कसरी आधुनिकीकरण गर्ने, कसरी उत्पादन बनाउने र लागत चाहिँ कम गर्ने भन्ने ढङ्गको कार्यक्रमहरू लागू गरेको छ। हिम्मत, त्याग र मिहिनेतको पर्यायवाची बनेका कमल अहिले मातृभूमिमै मनग्य आम्दानी गर्न सफल भएका छन्। के कमलले गरेको जस्तो कृषि कर्म गर्न सकिँदैन र? पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले मकवानपुरको बकैया गाउँपालिकाकी उपाध्यक्ष सरला बोलखेलाई जोडेका छौं। उहाँसँग पालिकाको न्यायिक समितिका गतिविधि, पालिकाको पूर्वाधार विकास लगायतका विषयमा छलफल गर्नेछौं। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर धन्यवाद, नमस्कार। हजुर म्याम, मैले सुरु गर्न चाहे पालिकाको न्यायाधीशका रूपमा 3.5 वर्ष बिताउनु भएछ। कति मुद्दा मामिला मिलापत्र गर्नुभयो, कस्ता विवाद हेर्नुभयो, बताइदिनुस् न। हाम्रो चाहिँ न्यायिक समितिमा अहिले 96 वटा मुद्दा चाहिँ दर्ता भएको छ। त्यसमा चाहिँ 92 वटा मुद्दा चाहिँ हामीले निर्णय नै गरिसकेका छौँ भने 3 वटा मुद्दालाई चाहिँ रेफर गरेका छौँ। बाँकी चाहिँ प्रक्रियामै छन् अरू मुद्दा चाहिँ। हजुर कस्ता कस्ता विवाद चाहिँ आउने रहेछन् उपाध्यक्षज्यू? हाम्रोमा चाहिँ घरेलु हिंसाको मुद्दाहरू बढी आएको बिचमा चाहिँ आउँथे हैन। अहिले यो 1 वर्षभन्दा पछाडिको पिरियडमा चाहिँ अहिले जग्गा धनी प्रमाण पूजाको लागि लगत सङ्कलनको प्रक्रियालाई अगाडि बढाउने जुन हल्ला भयो, त्योभन्दा पछाडि चाहिँ अहिले अलि बढी जग्गा सम्बन्धी मुद्दाहरू चाहिँ बढेको छ। त्यो सँगै माना सामल भराउने वृद्ध आमा बुवाहरूको लागि चाहिँ पालन पोषणको लागि छोराहरूले सपोर्ट नगरेको मुद्दाहरू पनि हामीले हेरेका छौँ। सामान्यतया न्यायिक समितिले सम्बोधन गर्न सक्ने खालका मुद्दाहरूलाई हामीले मुद्दाको प्रकृति हेरेर दर्ता गराएर त्यो सम्बन्धी छलफल गर्ने काम चाहिँ
उपाध्यक्षज्यू, मैले यसैमा यहाँलाई जोड्न चाहे, अहिले पालिका उपाध्यक्ष र उपप्रमुखको काम न्यायिक समिति भन्दा माथि उठ्न सकेन भनेर आलोचना हुने गरेको सुनिन्छ। के उपाध्यक्षको काम यतिमै सीमित हो त? कस्ता काम गर्नुहुन्छ तपाईँहरू? होइन, उपाध्यक्षहरू चाहिँ न्यायिक समिति भन्दा माथि उठ्ने भन्ने चाहिँ बिल्कुलै अब त्यो गलत कुराहरू हो। म आफै गाउँपालिकामा बसेर काम गरिराख्दाखेरि चाहिँ उपाध्यक्षहरूले पाएको, उपप्रमुखहरूले पाएको जिम्मेवारी भनेको राजस्व समितिको संयोजक उपाध्यक्ष आफै हो, योजना अनुगमन समितिको संयोजक उपाध्यक्ष आफै हो, न्यायिक समितिको संयोजक उपाध्यक्ष आफै हो। हरेक सङ्घ संस्थाहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढाउने जिम्मेवारी उपाध्यक्षहरूलाई नै छ। जुन स्थानीय सरकार सञ्चालन ऐनले उपाध्यक्षहरूलाई दिएको जिम्मेवारी छ, त्यो जिम्मेवारी निभाउनको लागि चाहिँ हामीले त्यो काम गरिराखेका छौँ। अहिले हरेक ठाउँमा उपप्रमुख उपाध्यक्षहरूलाई क्वेसन गर्दाखेरि चाहिँ मैले हरेक ठाउँमा सुन्ने गरेको छु। धेर जस्तो चाहिँ न्यायिक समितिको कुराहरू चाहिँ विशेष गरी सोध्ने गरिन्छ। त्यो सँगै पूर्वाधारको काम हरेक चाहिँ लक्षित वर्गका बजेटका कुराहरू भए, विकास निर्माणका कुराहरूसँग जोडिने कुराहरू भए, होइन, सङ्घ प्रदेश स्थानीय तहसँग समन्वय गर्ने कुराहरूमा चाहिँ उपाध्यक्षज्यूहरू चाहिँ लागिरहनु भएको छ। त्यो हिसाबमा मैले पनि काम गरिराखेको छु। हजुर, उपाध्यक्षज्यू, अलिकति पालिकाले सामाजिक विकासमा गरेका कामबारे पनि कुरा गरौँ। तपाईँहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गरिरहनु भएको छ। पालिकामा यस्ता कति रहेछन् भनेर जान्न मात्रै हो कि उनीहरूका लागि विशेष कार्यक्रम पनि छन्? मैत्री गाउँपालिका भनेर बकैया गाउँपालिकालाई घोषणा गरेर अगाडि बढेका छौँ। सामाजिक विकास क्षेत्रमा विशेष गरी बालमैत्रीकै क्षेत्रलाई हेर्ने हो भने पनि भन्नको लागि बालमैत्री भनिएको हो। त्यसलाई चाहिँ सबै हिसाबले शिक्षा, स्वास्थ्य, सरसफाइ हरेक हिसाबमा चाहिँ बालमैत्रीलाई अगाडि बढाएर काम गर्न सक्ने भएको हुँदाखेरि चाहिँ सामाजिक विकास क्षेत्रमा काम गर्ने हो भने बालमैत्रीले पनि सपोर्ट गर्छ। उपाध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे, पालिकाको बलियो सम्भावना चाहिँ कृषि र पशुपालनमा छ भनिन्छ, तर तपाईँहरूले नीति तथा कार्यक्रममा चाहिँ एक लघु उद्यम कार्यक्रम राख्नु भएको छ। कृषिका समस्या चाहिँ सबै समाधान भइसकेका हुन् र? होइन, हामीले एक उद्यम कार्यक्रम चाहिँ कुन हिसाबले राखेको भने कृषि र पशु व्यवसायलाई पनि उद्यमको रूपमा जोड्न सकिन्छ नि त। त्यो हिसाबले हामीले एक उद्यम भनेर चाहिँ एउटा वडामा एउटा उद्यम, जस्तो फार्म दर्ता गर्ने कुराहरू भए, होइन, महिला उद्यमी बनाउने कुरामा चाहिँ सामूहिक हामी चाहिँ सिलाइ कटाइका तालिमहरू दिन्छौँ उहाँहरूलाई। सिलाइ कटाइ तालिम दिँदाखेरि चाहिँ उहाँहरूले उद्योगको रूपमा अगाडि बढाउन कसरी सक्नुहुन्छ भन्ने खालका कुराहरू पनि अगाडि छन्। हामीले यो नीति कार्यक्रम पास गर्नुको उद्देश्य भनेको चाहिँ अहिले सुरुवात नै गरिसकेका छौँ। हामीले 4 नम्बर वडाबाट चाहिँ सुत्केरी महिलाको लागि नेपाल सरकारले दिने त्यो न्यानो झोला जुन छ, त्यो न्यानो झोला उत्पादन चाहिँ हामीले गाउँपालिकामै सुरु गरेका छौँ। त्यहाँ 14 जना महिला उद्यमीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो न्यानो झोला उत्पादन गर्नुहुन्छ र अहिले गाउँपालिका, हाम्रो पालिकालाई पुग्ने न्यानो झोला उहाँहरूले उत्पादन गरिराख्नु भएको। हजुर, हस् त उपाध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। हुन्छ, हस्, धन्यवाद हजुरलाई। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाको चन्दननाथ नगरपालिकाले 8 महिनादेखि सामाजिक सुरक्षा भत्ता नै दिन सकेन। ज्येष्ठ नागरिकलाई जीविका चलाउनै मुस्किल, नगरपालिकाका पनि आफ्नै दुःख। गुल्मीका छत्रकोट र रुरु क्षेत्र गाउँपालिकामा लोभलाग्दो सक्खर उत्पादन, साना उद्यमीमाथि लगाइएको झन्झटिलो नियमले कृषक हैरान, नीति निर्मातालाई भने खाई सन्चो। कावासोती नगरपालिकाका सबै वडा आधारभूत स्वास्थ्य सेवाको पहुँचमा एकै दिन 11 वटा स्वास्थ्य केन्द्र भवनको शिलान्यास, टोलमै उपचार पाउनेमा स्थानीय विश्वस्त। पाल्पाको माथागढी गाउँपालिकाका कृषकको लोभलाग्दो कृषि कर्म, टमाटर फलाएर वार्षिक 6 लाख आम्दानी, युवाको कृषि कर्ममा पालिकाको पनि साथ। र पश्चिम नवलपरासीको छोटी भन्सार कार्यालयमा छैन चहल पहल, भन्सारमा व्यापारी नै गर्दैनन् व्यापार र कारोबार, सरोकारवालाको ध्यानै गएन।
आधुनिकीकरण, औद्योगिकीकरण तथा व्यवसायीकरण गराउने उद्देश्यका साथ चितवन एक्सपो सेन्टर भरतपुरमा हुन गइरहेको चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा सहभागी बनौँ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्थाहरू र हजारौं कृषि व्यवसायीहरूको सहभागिता रहने चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी उपकरण, पोल्ट्री, मत्स्य, केरा खेती, आधुनिक टनेल खेती, सिँचाइ प्रविधि एवं खाद्य प्रशोधन प्रविधि तथा उपकरण सम्बन्धी सम्पूर्ण जानकारी। यही चैत्र 27, 28 र 29 गते। स्थान चितवन एक्सपो सेन्टर भरतपुर चितवन। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। प्रवेश निःशुल्क। आयोजक मिडिया स्पेस सल्युसन प्राली तथा फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट्स। थप जानकारीका लागि 98 011 71 141। सहयोगी संस्थाहरू नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ, नेपाल पोल्ट्री महासंघ, राष्ट्रिय कृषक समूह महासंघ नेपाल, राष्ट्रिय कार्य समिति, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, साना किसानद्वारा प्रवर्तित, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, चितवन उद्योग सङ्घ। पश्चिम नवलपरासीमा रहेको छोटी भन्सारबाट स्तरोन्नति भई मूल भन्सारमा परिणत भएको महेशपुर भन्सारमा व्यापारीको चाप बढ्न सकेको छैन। लामो समयदेखि छोटी भन्सारको रूपमा काम गर्दै आएको महेशपुर भन्सार स्तरोन्नति भई मूल भन्सार बन्यो। तर भन्सारमा व्यापारीको चाप र कारोबार हुन भने छाडेको छ। सुनवल नगरपालिकाबाट पालिका खबरदाता विमल भट्टराईको एक रिपोर्ट। 2075 साउन 1 मा सरकारले छोटी भन्सारलाई मूल भन्सारको रूपमा घोषणा गर्यो। तर भन्सारलाई आवश्यक भौतिक पूर्वाधार र जनशक्तिको व्यवस्था नमिलाएपछि भन्सारले गति लिन सकेन। एक त कारोबार गर्नका लागि भन्सारले एक्जिम कोडको व्यवस्था नमिलाउने, अर्कोतर्फ माल सामानको क्वारेन्टिन, विषादी परीक्षण, गुणस्तर परीक्षण गर्न पनि भैरहने पुग्नुपर्ने भएपछि व्यापारीले यो नाका नै प्रयोग गर्न छोडेका छन्। यस्तै केही व्यापारीले कारोबार गरे पनि महेशपुर भन्सारको न्यूनतम सुविधा र भारतीय बाटो र कस्टमको समस्याले माल सामान झिकाउन 2 देखि 3 दिनसम्म लाग्ने गर्दा माल सामानको भाडा पनि बढ्ने र स्थानीयको अनावश्यक तनाव पनि बोक्नुपर्ने समस्या व्यापारीले भोगिरहेका छन्। अब कारण चाहिँ हेर्नुहोस्, सबभन्दा पहिला त बाटोघाटो छैन हैन, त्यसपछि त्यहाँ पूर्वाधार पनि छैन। कच्चा पदार्थ त लगभग हाम्रो 50% जति त धान, गेहूँ, चामलहरू आयात भएकै छ र खास गरी त्यहाँ पूर्वाधार पनि छैन र क्वारेन्टाइन पनि हाम्रो यहाँ छैन। अब क्वारेन्टाइन अब त्यो धान पनि आयो भने धानका व्यापारीले फेरि गाडी 1 दिन होल्ड गरेर फेरि बाहिरमा जानुपर्छ क्वारेन्टाइन गराउनको लागि। त्यसपछि त्यहाँ पार्किङको पनि व्यवस्था छैन। त्यो नै एउटा ठुलो समस्या हो। महेशपुर भन्सारलाई मूल भन्सारको रूपमा कार्यान्वयनमा ल्याउन कर्मचारी दरबन्दी, आवश्यक जग्गा अधिग्रहण, भौतिक संरचनाको निर्माण, गोदामको निर्माण, पशु तथा प्लान्ट क्वारेन्टिन चेकपोस्टको निर्माण र बाटोघाटोको उचित व्यवस्था जस्ता मुख्य कार्य गर्नुपर्ने देखिन्छ। तर यतातर्फ अर्थ मन्त्रालयले ध्यान नदिँदा व्यापारी सुविधा खोज्दै जिल्लाकै मूल नाका छोडी भैरहवा भन्सार धाउने कार्यले महेशपुर भन्सार सुक्न थालेको व्यापारी बताउँछन्। भन्सार नाका नवलपरासीमा रहेको यो भन्सार नाका यस अगाडि भैरहवा भन्सार नाकाबाट सञ्चालनमा रहेको थियो भने 2075 सालमा नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाबाट यसलाई मूल भन्सारको रूपमा यसलाई घोषणा गरियो। घोषणा गरिए तापनि यसका प्राविधिक समस्याका विषयहरू जिउँका त्यौँ रहेका छन्। जस्तो कि भनौँ, अब यो भन्सार कार्यालयको रूपमा, मूल भन्सार कार्यालयको रूपमा स्तरोन्नति त भयो, तथापि यसका जुन भन्सारबाट बाह्य भारत लगायत अन्य देशहरूबाट भन्सार गरी भित्रिँदाखेरि चाहिने भन्सार जुन कोड हुन्छ, त्यो कोडहरू चाहिँ उपलब्ध नहुँदाखेरि यो भन्सार चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। व्यापारीका अनुसार महेशपुर नाका मूल नाका भए पनि सीमापारीको नाका ठुटुहीबारी, कस्टम सानो नाका रहेको र ठुटीबारी बजारको बाटो पनि साँघुरो छ। माल सामानको निकासी पैठारी
ढिलो हुनु, भन्सारमा एक्जिम कोड नहुनु र आवश्यक पूर्वाधारको विकास नभएका कारणले पनि व्यापारी भन्सारमा आउन झन्झट मान्ने गरेको उद्योग वाणिज्य सङ्घको भनाइ छ। महेश्वर भन्सारको आयातमा पनि समस्या छ, एक्जिम कोडकै समस्या छ, पूर्वाधारको समस्याहरू छ, तपाईँको अनलोडिङका समस्या छन्, पार्किङको समस्या छ, पूर्वाधारका धेरै समस्याहरू छन्, बाटाकै समस्या छ। भन्सार अहिले पनि हेर्दाखेरि ठुलो भन्सार त भयो, तर कानुनको तहको व्यावहारिक प्राविधिक समस्याहरू धेरै छन्, त्यो तहमा जान सकेन। सीमा नाकामा कसैको ध्यान पुगेको छैन। भन्सारमा यति बेला खाद्यान्न, भुस, चिनी र केही कस्मेटिक आइटमको फाट्टफुट्ट भन्सार हुँदै आएको छ। कुनै दिन भन्सारमा माले सामान नभएर यतिकै बसेर दिन बिताउनु पर्ने बाध्यता भन्सार कर्मचारीको छ। जिल्ला खुल्ला सिमाना भएका कारण तस्करी पनि व्यापक हुँदै आएको छ। तस्करी नियन्त्रणमा न त भन्सारले नै चासो देखाएको छ, न त प्रहरी नै चासो देखाएको छ। तस्करहरू दिनदहाडे तस्करी गर्न पाएपछि किन भन्सारमा राजस्व तिर्न आउलान् र यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाको चन्दननाथ नगरपालिकाले 8 महिनादेखि सामाजिक सुरक्षा भत्ता नै दिन सकेन। ज्येष्ठ नागरिकलाई जीविका चलाउनै मुस्किल, नगरपालिकाका पनि आफ्नै दुःख। गुल्मीका छत्रकोट र रुरु क्षेत्र गाउँपालिकामा लोभलाग्दो सक्खर उत्पादन, साना उद्यमीमाथि लगाइएको झन्झटिलो नियमले कृषक हैरान, नीति निर्मातालाई भने खाई सन्चो। कावासोती नगरपालिकाका सबै वडा आधारभूत स्वास्थ्य सेवाको पहुँचमा एकै दिन 11 वटा स्वास्थ्य केन्द्र भवनको शिलान्यास, टोलमै उपचार पाउनेमा स्थानीय विश्वस्त। पाल्पाको माथागढी गाउँपालिकाका कृषकको लोभलाग्दो कृषि कर्म, टमाटर फलाएर वार्षिक 6 लाख आम्दानी, युवाको कृषि कर्ममा पालिकाको पनि साथ। र पश्चिम नवलपरासीको छोटी भन्सार कार्यालयमा छैन चहल पहल, भन्सारमा व्यापारी नै गर्दैनन् व्यापार र कारोबार, सरोकारवालाको ध्यानै गएन। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। माग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित घोडेपानी र पुनहिल क्षेत्रमा धमाधम पूर्वाधार निर्माण भएको छ। समुदाय र तिनै तहका सरकार पूर्वाधार निर्माणमा जुटेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विक्रमसम्म 2075मा 100 वटा स्थापित पर्यटकीय गन्तव्यमा सूचीकृत गरेको घोडेपानीका व्यवसायीले सहर बजारमा जस्तै पक्की घर र होटललाई सुविधायुक्त बनाउने प्रतिस्पर्धा चलेको छ। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। समुद्री सतहदेखि 2800 मिटरको उचाइमा अवस्थित म्याग्दीको घोडेपानीमा रहेका 25 वटा होटलले सुविधासँगै क्षमता बढाएर करिब 1000 जनालाई सेवा दिने बनाएको छ। कोरोनाको जोखिम कम हुँदै गएपछि घोडेपानी र पुनहिलमा पर्यटक आगमन बढाउन प्रवर्धनात्मक गतिविधिमा जुटेका सरकारवालाले वरपर नयाँ गन्तव्य पहिचान गरेर पर्यटकको बसाइ लम्ब्याउने योजना अघि सारेका हुन्। पुनहिलदेखि तपाईको मोरे डाँडा जाने आउने हर्स राइडिङ गर्न सकिन्छ। तपाईको पेरीभरा ताल छन्, त्यहाँ तालतिर गइने, त्यतातिर हर्स राइडिङ गर्ने, साइक्लिङ गर्ने, अनि बर्ड वाचिङ गर्ने, यस्ता कार्यक्रमहरू गाउँपालिकाले अहिले घोडेपानीवासीसित मिलेर हामीहरूले यस्तो
पहल गरिराखेको छ। प्रदेश सरकारले विनियोजन गरेको रु 50 लाख बजेटबाट निर्माण गरिएको 4 किलोमिटर दूरीको चित्रे घोडेपानी सडक थप 25 लाख खर्चेर ग्राभेल गरिएको छ। घोडेपानीको बस्ती र त्यहाँदेखि दृश्य अवलोकन स्थल पुनहिल जाने बाटोमा प्रदेश सरकारको 25 लाख सहयोगमा 23वटा सोलर बत्ती जडान गरेर रातको समयमा उज्यालो बनाइएको छ। गौरवका आयोजना भनेको खाने पानी अनि यो पथमार्ग, अर्को यो ढल निकास र अहिले कास्कीबाट म्याग्दी जोड्ने एउटा मोटर बाटो अनि ग्रामीण सडक पथमार्ग अर्को र पेरी भाडादेखि घोरेपानी जोड्ने एउटा मोटर बाटो र पर्यटकहरूको लागि एउटा मनोरञ्जनको लागि साइक्लिङ आमा समूहको भवन निर्मित छ। यी पानी र हिउँ परेको अवस्थामा सुरक्षित रूपमा बसेर दृश्य अवलोकन गर्ने सुविधाका लागि पुनहिल परिसरमा 27,50,000 खर्चेर 3 कोठे आश्रय स्थलको पक्की भवन निर्माण भएको छ। घोडेपानी पुनहिलको नजिकै पर्ने फुलबारीमा 10 लाख खर्चेर गुराँस पार्क बनाउन लागेको डिभिजन वन कार्यालय म्याग्दीले 20 लाखको लागतमा घोडेपानीदेखि प्यारी भाराही ताल जोड्ने साइकल र घोडा ट्रेल, चरा अवलोकन स्थल र घोडा बाँध्ने तबेला बनाउन लागेको छ। विशेषता चाहिँ अब पर्यटन आन्तरिक र बाहिर पर्यटनको वृद्धि गर्नको लागि हो र घोरेपानी भनेको अर्को रुट छन् त, तर यहाँ साइक्लिङ, जङ्गल हेर्नको लागि र बर्ड वाचिङ, हर्स राइडिङ गर्नको लागि हामीले नयाँ विकल्पहरू खोज्ने क्रममा अहिले यो योजना छ। यसलाई हामीले सफल पार्छौँ जस्तो लाग्छ। गाउँपालिकाले विनियोजन गरेको 8 लाख बजेटबाट घोडेपानी खानेपानी आयोजनाको क्षमता विस्तारको काम सुरु भएको छ। 8 लाख विनियोजन भएको मगर सङ्ग्रहालय सञ्चालन गरेको घोडेपानी आमा समूहको भवन निर्माण जारी छ। 10 लाख विनियोजन भएको घोडेपानीदेखि कास्कीको उल्लेरी जोड्ने सडक निर्माण गर्न लागि छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जुम्लाको चन्दननाथ नगरपालिकाले 8 महिनादेखि सामाजिक सुरक्षा भत्ता नै दिन सकेन। ज्येष्ठ नागरिकलाई जीविका चलाउनै मुस्किल, नगरपालिकाका पनि आफ्नै दुःख। गुल्मीका छत्रकोट र रुरु क्षेत्र गाउँपालिकामा लोभलाग्दो सक्खर उत्पादन, साना उद्यमीमाथि लगाइएको झन्झटिलो नियमले कृषक हैरान, नीति निर्मातालाई भने हाई सन्चो। कावासोती नगरपालिकाका सबै वडा आधारभूत स्वास्थ्य सेवाको पहुँचमा एकै दिन 11वटा स्वास्थ्य केन्द्र भवनको शिलान्यास, टोलमै उपचार पाउनेमा स्थानीय विश्वस्त। पाल्पाको माथागढी गाउँपालिकाका कृषकको लोभलाग्दो कृषि कर्म, टमाटर फलाएर वार्षिक 6 लाख आम्दानी, युवाको कृषि कर्ममा पालिकाको पनि साथ। र पश्चिम नवलपरासीको छोटी भन्सार कार्यालयमा छैन चहल पहल, भन्सारमा व्यापारी नै गर्दैनन् व्यापार र कारोबार, सरोकारवालाको ध्यानै गएन। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।